यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमां सुधाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्बकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। बाधूलवंशकलशाम्बुधिपूर्णचन्द्रं श्रीनिवासगुरुवर्यपदाब्जभृङ्गं श्रीवाससूरितनयं विनयोज्ज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूयेवास्तु भूयः। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम पूज्य प्रातस्मरणीय समस्त आचार्य चरणहरू, समस्त भागवत मण्डली, सज्जन महानुभावहरू, भक्तिमती आमाहरू, परम पावन यो ब्रह्म मुहूर्त भनेको भगवानलाई प्राप्त गर्ने अवसर। अनेक प्रकारका मुहूर्त हुन्छन्। शिलान्यास मुहूर्त, गृहारम्भ मुहूर्त, विवाह मुहूर्त, यज्ञोपवीत मुहूर्त, यात्रा मुहूर्त। त्यस्तै यो ब्रह्म मुहूर्त भनेको भगवानलाई प्राप्त गर्ने मुहूर्त हो। यस्तो भगवानलाई प्राप्त गर्ने मुहूर्त भइकन पनि यथार्थ भगवत तत्त्वदेखि वञ्चित भएका समस्त चेतनहरूलाई, समस्त मानवहरूलाई अज्ञान अन्धकारबाट जगाएर जो ज्ञान साक्षात भगवान भइबक्सिन्छ त्यस्ता भगवानतिर उन्मुख गराउनको लागि भगवती गोदाम्बाजी स्वयं भूदेवी नै गोदाको रूपमा आजभन्दा 5000 वर्ष पहिले यस धराधाममा अवतार लिएर सबैको कल्याण गरिबक्सियो। त्यस्तै भगवती गोदाम्बाजीको अनुग्रहले जो दिव्य श्री तिरुप्पावै दिव्य प्रबन्ध हो त्यसलाई पूर्वाचार्यहरूले व्याख्या गरिबक्सियो। त्यस द्राविड भाषामा अनुदित व्याख्या गरिएका ती दिव्य भगवत विषयलाई सम्पूर्ण वेदको सार भएको श्री तिरुप्पावै दिव्य प्रबन्धको अभिप्रायलाई
श्री रङ्गदेशिक स्वामीजी महाराजले सबैको उद्धार गर्नको लागि अत्यन्त सुन्दर सुललित पदद्वारा अनुवाद गरिबक्स्यो। त्यसैको आधारमा हामीहरूले 2-4 शब्द जो पूज्य आचार्य चरणद्वारा सुनेका थियौँ त्यसमध्ये आफ्नो यो मन्दमतीमा 2-4 शब्द राख्न सकेको स्वामीजीहरूले आचार्यहरूले आज्ञा गरेर दासरी सुनाउँदैछ। केही गल्ती भएमा आचार्यहरूले महाभागवतहरूले क्षमा गरिबक्सिनेछ, निर्देश दिइबक्सिनेछ, अनुग्रह गरिबक्सिनेछ। जय श्रीमन्नारायण। आज तेस्रो दिन ओंगी उलगलंद उत्तमन पेरपाड़ी नांगल नंपावै कुच्चात्ति निराडिनाल तिंगिंद्रि नाडेल्लाम तिंगल मुम्मारी पेदु ओंगु पेरुम शेंडेलुडु कैलु हला पुंकु वजै पोदिल पोरिवण कणपडुप्पा तेंगादे पुक्किरंदु शिर्तमलय पत्तिवांगा कुडम निरेक्कुम वल्लल पेरुम शुक्कल निंगाद सेल्वम निरेंदेलो रेम्बावाय। यसैको अनुवाद आचार्यहरूले गरिबक्स्यो। हिजोको गाथामा भगवती गोदाम्बाजीले भगवानका शरणागत जनहरूलाई पनि विधि र निषेधका परिधिमा रहन पर्दछ, उनीहरूले पनि कृत्य अकृत्य विवेक गर्न पर्दछ। भगवानका भक्तहरूले पनि कसैको मुटु छेड्ने गरी बोल्नु हुँदैन, मिठो बोल्नु पर्दछ। जस्तो शब्द सुनेर अरू व्यक्तिलाई पनि आनन्द आओस् यस्तो वातावरण हुन पर्दछ। भगवानका भक्तहरू रहेका ठाउँमा उनीहरूको आचरणमा यस्तो मङमङ वासना आओस् कि जहाँ नजदिकमा जाँदा बित्तिकै सहज भएर भाव पनि भुलुन्। त्यस्ता ऋषि महर्षिहरूका आश्रमहरू हामीहरूले सुन्दछौँ कथामा, त्यो साँच्चै नै हो। त्यस्ता अजात शत्रु ऋषि महर्षिहरू जहाँ बस्दछन् त्यो परिवेश, त्यहाँ आएका पशु पक्षी मृग वन्य जन्तुहरू पनि परस्परमा स्वाभाविक वैरभाव भएका सिंह मृग यिनीहरू पनि परस्पर वैरभाव बिर्सेर रहन्छन्। सर्प न्याउरी मुसो, सर्प भ्यागुतो मुसा यी जो परस्परमा कुकुर बिराला यिनीहरूले नै आफ्नो वैरभाव बिर्सेर रहन्छन् भने। जय श्रीमन्नारायण। श्री हरि शरणम। सज्जन महानुभावहरू, यसमा पनि गर्दा त नभएमा यहाँ देख्न पनि पाइन्छ होइन। जय श्रीमन्नारायण। यहाँ केही व्यवधान भएको थियो, यो सुन्नमा आयो हाम्रो श्री पुरुषोत्तम अधिकारीजीद्वारा। पुनः प्रारम्भ गर्दछु। भनाइको अभिप्राय सज्जनवृन्द यहाँ के भने, स्वर्ग आदि लौकिक तुच्छ फल प्राप्तिको लागि आयु आरोग्य पुत्र आदिको पनि आशा गरिन्छ। त्यो यज्ञानुष्ठान पूर्ण नभइकन मरियो भने पनि स्वर्ग मिलेन। काम्य कर्मलाई यजमान बाँच्न पर्दछ, यजमानका सहयोगी पुत्र आदि हुन पर्दछ, प्रशस्त धन सम्पत्ति आदि चाहिन्छ इत्यादि। अवान्तर फल स्वर्ग हामीलाई चाहिएको छ, अरू अवान्तर फल पनि हामीलाई तिनको पनि आशा गर्न पर्दछ। तर यहाँ यिनी गोपाङ्गनाहरूलाई त्यस्तो होइन, उहाँहरूलाई सर्वलाभाय केशव सबै भगवान नै भइबक्सिन्छ, कुनै अवान्तर फल यहाँ चाहिन्न। यो सरल हो, यो लाघव छ। यहाँ आजको गाथामा यो बताइबक्सिन्छ कि जो यिनी गोपाङ्गनाहरूलाई गोपवृद्धहरूले यो व्रत गर्ने अनुमति दिइबक्सियो। उनीहरूको दृष्टिमा प्रतिमास 3 पटक वृष्टि हुने, गोपवृद्धहरूको विचारमा। तर यिनीहरूको हृदयको भाव वास्तवमा भगवानको नित्य दर्शन हुने, भगवानको नित्य संश्लेष हुने, यही नै यिनीहरूको सर्वस्व हो, फल हो, सर्वलाभाय केशव। यस्तो भावना भएका यिनीहरूले त्यो जो अनुमति दिनुभयो गोपवृद्धहरूले यो
धनुर्मास व्रत गर्नको लागि त उनीहरूलाई मिल्ने फलको समृद्धिको यहाँ वर्णन गरिबक्सिन्छ। भने जहाँ उत्तम अधिकारी हुन्छन् त्यहाँ सबै प्रकारको ऐश्वर्य वैभव प्राप्त हुन्छ। त उत्तम अधिकारी को हुन् भन्दा जो ईर्ष्याले रहित भएका, असूया जसमा छैन, जो अनसूयु छन्। भगवान कृष्णले पनि इदम तुते गुह्यतमं प्रवक्ष्याम्यनसूयवे यज्ञात्वा नेह भूयो न्यज्ञातव्यम अवशिष्यते। जे जानेसी जान्न पर्ने केही बाँकी रहँदैन। यस्तो कुरा कस्तालाई बताउने त जसमा असूया छैन। असूया भनेको गुणमा पनि दोष खोज्ने। त्यसो हुनाले सच्चा अनुसूय कस्ता हुन्छन्, कथनचित कहीँ दोष रहेछ भने पनि त्यहाँ दोषमा पनि त गुण हुन्छ नि, गुण खोज्ने। त्यसो हुनाले गुणग्राही हुने। त जहाँ गुणग्राही छैन भने त्यहाँ गुणीको पनि के काम भयो त? गुणग्राही जहाँ छैन के गर्दछ त्यहाँ गुणी, कौडीमा पनि मिल्कन्छन् भिल्लका देशमा मणि भनेको हुनाले त जो ईर्ष्या द्वेषले रहित भएका महाभागवत, अनसूयु, श्रीमदष्टाक्षर मन्त्र जप परायण जहाँ छन् त्यहाँ समृद्धिको केही कमी हुन्छ त? यत्राष्टाक्षर संसिद्धो महाभागो महीयते न तत्र सञ्चरिष्यन्ति व्याधि दुर्भिक्ष तस्करा। जहाँ श्रीमन्त्र अनुष्ठान गरेका सिद्ध महाभागवतहरूको श्रीचरणको स्पर्श हुन्छ त्यहाँ कुनै प्रकारको व्याधि हुँदैन, त्यहाँ दुर्भिक्ष अनिकाल पर्दैन, तस्कर हुँदैनन्, 6 प्रकारका त्यहाँ इति हुँदैनन्। सलह मूषक आदि जो इति हुन्छन् ती इति हुँदैनन्, इति बाधा हुँदैनन्। त्यस हुनाले त्यस ठाउँमा जहाँ यिनी गोपाङ्गनाहरू रहिबक्सेको छ त्यहाँको श्री समृद्धिको बारेमा केही भन्नु छ त? श्रयत इन्दिरा शश्वदत्रहि, स्वयं गोपिनीहरूले भनिबक्सेका छ, गाइबक्सेका छ। वर्धित्वा लोकम क्रान्तवत उत्तमस्य नाम गीत्वा वयम अस्मद्व्रतस्य उक्त्वा अवगाहमहे चेत् दुर्भिक्षं विना देशे सर्वत्र प्रतिमासं त्रिवर्षो भवेत्। त्यसको अनुवाद ओंगी उलगलन्द उत्तमन प्रपाढीको छाया। उद्गत महानिवारान्तर मत्स्या उच्चले युः सुन्दर कुवलय पुष्पे रेखावत भ्रमरा निद्रां कुर्युः। विरतिं विना प्रविश्य स्थित्वा पृथुलस्तनं गृहीत्वा विमोचने कलशं पूरयेयुः। उदार महापशवो अविनाभूत संपत् समृद्धं भोजानितास्मत् छन्द। हे सखी हो, हामीले यो व्रत गरेर भगवानले हामीलाई यस्तो फल दिइबक्सिनेछ कि वर्धित्वा लोकम क्रान्तवत उत्तमस्य नाम गीत्वा रे। भगवान श्री कृष्णले के भगवान श्री वामनले भगवानसँग केही मागे, प्रयोजनान्तर परी प्रयोजनान्तरीहरू भगवानलाई साधन बनाएर साध्य स्वर्ग आदि मागे। तिनीहरू त्यसरी माग्दा पनि भगवानलाई आनन्द आयो र यति हर्षले यति बढी बक्सियो अरे कि वर्धित्वा लोकम क्रान्तवत, बढेर सारा संसारलाई व्याप्त गरिबक्स्यो। चाण्डाल वशिष्ठको भेद नगरिकन सबैका शिरमा पाउ राख्ने भएका त्यस्ता उत्तमस्य उत्तम पुरुष स उत्तमः तस्य उदिति नाम। वेदले भन्छ, भगवानले पनि उत्तमः पुरुषस्त्वन्यः परमात्मेत्युदाहृतः अतोस्मि लोके वेदे च प्रथितः पुरुषोत्तम भनेको हुनाले जो पुरुषोत्तम भगवान भइबक्सिन्छ उहाँको नामलाई गान गर्दै कीर्तन गर्दै हामीहरू यस व्रताङ्ग स्नान गर्यौं भने प्रत्येक महिनामा त्रिवर्ष हुन्छ। दुर्भिक्षम बिना रे, कुनै प्रकारको दुर्भिक्ष अनिकाल पर्दैन, अतिवृष्टि अनावृष्टि आदि हुँदैन। सर्वत्र प्रतिमास त्रिवर्ष हुन्छ, 3
प्रत्येक महिनामा 3 पटक वर्षा हुनुको अर्थ त्रिवर्ष। त्रिवर्षको अर्थ महिनामा 3 पटक वृष्टि हुनु, 9 दिनमा वर्षा भएपछि अनि अतिवृष्टिको दोष पनि हुँदैन, अनावृष्टिको दोष पनि हुँदैन। त्यसले के लाभ हुन्छ? उद्गत महानिवारान्तर मत्स्या, आकाशलाई छुनी त्यसरी बढेका खेतका धानभित्र रहेका माछाहरू खुब रमाउनेछन् र सुन्दर कमल पुष्पमा रेखाले युक्त भएका भ्रमराहरू आनन्दपूर्वक नाच्नेछन्, निदाउनेछन्। त्यति मात्र हो त हामी गोधन हौँ। गोठमा गाईलाई दुहुन भएर जाँदा बित्तिकै विरतिम बिना प्रविश स्थित्वा, गोठमा गएर गाईको फाँचा मुनि हात लाउँदा बित्तिकै, फाँचामा हात लाउँदा बित्तिकै कलशहरू पूर्ण गरिदिन्छन्। स्तनमा यसो हात लगाएर हातले यस्तो छुँदा बित्तिकै कलश पूर्ण गरिदिन्छन्। यस्ता कस्ता छन् त गाई? उदार पशव महापशव, उदार। यिनी गाईहरू भइबक्सिन्छ। श्रीमन्नारायण जो भगवान श्री कृष्ण, भगवान राम को शत्रुञ्जय हाथी जस्तै भगवान कृष्ण का स्नेहमय करस्पर्शले आनन्दले युक्त भएका ती गाईहरूले हाम्रा कलशहरूलाई टनाटन भरिदिनेछन्। अर्थात् दूधको कमी हुन्न, त्यहाँ कलश राख्नेको कमी हुन्छ। त्यस्तो ऐश्वर्यले सम्पन्न हुनेछौँ। हाम्रो अभिप्राय सम्झिबक्स्योस्। अब यसको व्याख्या वर्धित्वा लोकम क्रान्तवतः भनेको यहाँहरूले आएर पहिलो गाथामा नारायण भनिबक्स्यो। त त्यो नारायणको अर्थ उभय विभूतिको योग भएका भगवान भनियो। दोस्रोमा क्षीर समुद्रमा निश्चल शयन गरिबक्सिने भएका भनेर भगवानको क्षीर सागरमा शयन गर्ने शेषशाही भगवानको अनुभव गरिबक्स्यो। अनि त्यहाँबाट फेरि भगवान जुन अवतार कन्द हो श्री शेषशाही भगवान, क्षीर सागरमा शयन गरिबक्सिने भगवान, त्यहाँबाट क्रमशः श्री वृन्दावन विभव अवतारमा आउने त्यसको अनुसन्धान गरिबक्सिन्छ। त जगत रक्षाको लागि क्षीर सागरमा शयन गरेपछि आर्तहरूको आपत्तिलाई सुन्न सकिन्छ। त्यसो हुनाले जगत रक्षणार्थम श्री क्षीरसागरे शयाने सती तस्य आर्तरक्षण अभावेन हिमसिक्त नम्र वंश एव आसीत्। त्यहाँ आएर सुति बक्स्यो। त्यहाँ भगवान मानव हिउँ परेपछि बाँसमा टन्न हिउँ टाँसिन्छ र बाँस झुक्दछ, नम्र हुन्छ। जस्तै त्यस्तै चाहिँ भगवान पनि आर्तको रक्षाको त्यहाँ अभाव भएको हुनाले त्यस्तो नम्र भइबक्स्यो र तस्य आदित्य किरण स्पर्शेन उत्थानवत, त त्यो बाँस नम्र भएको बाँस सूर्य उदाएपछि, सूर्यको किरणले त्यो हिउँ पग्लेपछि बाँस फेरि उठ्छ। जस्तै त्यस्तै चाहिँ महाबली जो विरोचन पुत्र दानवीर बलिद्वारा दुखित भएका अर्थात् पराजित भएका देवताहरूको आर्तध्वनि सुनिबक्स्यो। प्रयोजनान्तर परायण देवता भए पनि भगवानलाई पुकारिबक्स्यो। त्यो आर्तध्वनि सुनेपछि भगवान अत्यन्त विशाल रूपमा बढिबक्स्यो। त्यसैले वर्धित्वा लोकम क्रान्तवत भनिबक्सिन्छ। किन त अरूको उपकार गर्न पाएर प्रसन्न भइबक्स्यो। उपकार प्रियो विष्णु, भगवान उपकार प्रिय भइबक्सिन्छ। अलङ्कार प्रिय भनिन्छ हामीले, तर वास्तवमा भगवान उपकार प्रिय भइबक्सिन्छ। त अत्यन्त सन्तुष्ट हृदय भएर भगवान बढिबक्स्यो अरे। अथवा याचितार्थ लाभात् पूर्वम वामन भूतो, याचितार्थ लाभ प्रीत्या वर्धन प्रकार विस्तार।
आफूले माग्ने चिज नपाउँदासम्म सानो भइबक्स्यो, माग्ने चिज पाएपछि विशाल भइबक्स्यो। अर्थात् हातमा जल राख्दा बित्तिकै राजा बलिले हुन्छ हजुरले भनेअनुसार मैले हजुरकै पाउले नापेको 3 पाउ पृथ्वी दिन्छु त नि भनेर उहाँले स्वीकारोक्ति गर्दा बित्तिकै, हातमा जल राख्दा बित्तिकै भगवान हरिओम तत्सत भन्दा बित्तिकै यस्तो बढी बक्स्यो कि सारा भूर्भुवस्व तिनै लोकलाई भगवानले 2 पाउले नाप्दी बक्स्यो। त्यसो हुनाले त यस्तरी बढी बक्स्यो कि यहाँ हातमा राजा बलिले हातमा लिएको संकल्पको जल र भगवानको पाउ माथि बढेर अण्डकटा भेदन गरेर माथि जान थाल्दा पितामह ब्रह्माजीले आफ्नो कमण्डलु जलद्वारा धातु कमण्डलु जलम तद्रुक्रमस्य भनेअनुसार भगवानको पाउ धोइ बक्सियो। त्यो भगवत पाद प्रक्षालित जो जल हो त्यो कमण्डलुमा राखी बक्स्यो। त्यही जल गङ्गा आकाश गङ्गा भएर रहनुभयो। त्यो सङ्कल्प गरेको जल र यता भगवानको पाउ प्रक्षालन गरेको जल एकैसाथ भैमा खस्यो। त्यसरी त्यति चाँडै बढी बक्स्यो अरे। त्यस्ता आर्तको रक्षा गर्ने अवसर प्राप्त गर्दा त्यसरी बढ्ने भएका जो भगवान भइबक्सिन्छ। अर्थात् आर्तत्राण परायण भगवानको जसले लोकम क्रान्तवत गुण अगुण धर्मात्मा पापात्मा वशिष्ठ चाण्डाल यिनको भेद नगरिकन सबै प्राणीका शिरमा आफ्ना परम आनन्ददायी श्रीचरणको न्यास, श्रीचरणको संस्पर्श सौभाग्य दिने यो प्रक्रिया बताएको। अर्थात् भगवान विष्णु भनेको व्याप्ति हो न, सर्वव्यापक भगवान जहाँतै हुनुहुन्छ। जस्तै त्यस्तै चाहिँ भगवानले त्यस विभव अवतार वामन अवतारमा पनि कसैलाई भेद नगरिकन व्याप्ति जहाँतै हुन्छ भगवानको, त्यस्तै भगवानको पाउ पनि सबैका शिरमा गयो। त्यस्तो सौभाग्य प्राप्त गरे। व्याप्तिर विप्रायस्तु यतेषां सत्वोत्पादनम। व्याप्ति किन? भगवान सर्वत्र उनीहरूको सत्ता सन्तानलाई रक्षा गरिबक्सिन्छ। त्यसैले सर्वत्र व्याप्त भइबक्सिन्छ भगवान। त यिनीहरूले चाहना नगरे पनि भगवान सबैमा व्याप्त भइबक्सिन्छ। जस्तै सुतेका प्रजाले, निदाएका प्रजाले आमाको के खोजी गर्छन् त? गर्दैनन्। तर माताजीले अगल दाएँ बाएँ दुवैतिर रहेका प्रजाहरूलाई आफ्नो हातले स्पर्श गरेर मेरा बालक मसँग छन् भनेर अनुभव गरिबक्सिन्छ। अर्थात् एकतिर पितालाई एकतिर प्रजालाई आफ्नो बाहु स्पर्शले ती आफ्ना प्रजाहरूलाई स्पर्श गरे झैँ भगवानले पनि सबै चेतनहरूलाई जाग्रत अवस्थामा त मेरा सामने आउँदैनन्, सुसुप्ति बेलामा भए पनि सुन्छु भनेर माताले भने झैँ भगवानले सबैलाई आफ्नो पादन्यास श्रीचरणको स्पर्श सौभाग्य दिएर आफू आनन्दित भइबक्सिन्छ। स्वमेव मोदते। त्यसो हुनाले अनि यहाँ वामन भगवानलाई किन भनिएको त भन्दा जो अतिमानुष चरित्र हो त्यो वामन भगवानको र कृष्ण भगवानको यशोदामजीले पनि बेला बेलामा हे वामन भोजन गर्न आऊ भनेर भन्ने हुनाले त्यो गुण सादृश्य अनुसार वामन भगवानलाई अनुभव गरिबक्सिन्छ। त भगवानको नाम उत्तम भनिएको छ। उत्तमको अर्थ संसारमा सबै प्राय कोही उत्तम हुन्छन्, कोही मध्यम हुन्छन्, कोही अधम हुन्छन्, कोही अधमाधम हुन्छन्। उत्तमको हुन्छन् त्यही बताइबक्सिन्छ यहाँ व्याख्यानमा। अन्येषां हिंसा कृत्वा सोदर पोषणम कर्तव्यमिति वर्तमानो अधमः। सबभन्दा उत्तमको हुन्छ भने हुन त नीतिकारहरूले भन्छन् एके सत्पुरुषः परार्थ घटकः स्वार्थान् परित्यज्यते। त्यसैको नेपालीमा आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले, आफ्नो हानि नपारी गर्छ अरूको उद्धार सामान्यले।
अर्कालाई बिगारी आफू बनिनु यो राक्षसी काम हो। व्यर्थै जो अरूलाई पिर्छ उसको जान्दैन के नाम हो। सबैभन्दा उत्तम व्यक्ति त्यो हुन्छ जसले आफ्नो हानि पनि सहेर अरूको भलो गर्दछ। भगवानले के गरी बक्स्यो? भगवान उत्तमोत्तम भइबक्सिन्छ। कसरी? सबैभन्दा सानो भनेको माग्ने हो। सबभन्दा सानो काम माग्ने काम हो। आफ्नो महत्त्वलाई पनि वास्ता नगरिकन प्रयोजनान्तरी देवताहरूको आर्त पुकार सुन्दा बित्तिकै अनि भिक्षु भएर गइबक्स्यो। त्यसो हुनाले भगवान वास्तवमा उत्तम पुरुष भइबक्सिन्छ। मध्यम पुरुष कस्ता हुन्छन्? आफ्नो नोक्सान नपारेर अरूको भलो गर्ने मध्यम पुरुष। अधम पुरुष कस्तो हुन्छ? अर्कालाई बिगारेर आफ्नो सपार्ने त्यो अधम पुरुष हुन्छ। आफ्नो सप्रन्छ भने अर्कालाई बिगार्दछ, त्यो अधम पुरुष हुन्छ। एउटा त्यस्तो हुन्छ जसका विषयमा तिनको नाम के भनौँ र, मैले त्यस्ताको नाम भन्न नि हुँदैन, मुख अपवित्र हुन्छ भनेर तिनका विषयमा मौन हुनुहुन्छ। ए निघ्नन्ति निरर्थकम परहितम ते के नजानी महे। जसले अर्काको अहित मात्रै, आफ्नो भलो होस् कि नहोस् अरूको कुभलो मात्रै गर्दछन् भने ती कुन कोटिका, कुन श्रेणीका, कुन पंक्तिका व्यक्ति हुन् मैले नै जान्दिनँ भनेर भर्तृहरि राजाले भने जस्तै हो। त्यस्तै नै सबैभन्दा उत्तम व्यक्ति त्यो हुन्छ जसले आफ्नो हानि पारेर पनि अरूको भलो गर्दछ। त्यस हुनाले अधम व्यक्ति अरूको हिंसा गरेर आफ्नो भुँडी भर्नेवाला अधम, अनि अरू पनि बाँच्न पर्दछ म पनि बाँच्न पर्दछ भन्ने रहने व्यक्ति मध्यम, आफ्नो नोक्सान भएर पनि अरूलाई हित हुन पर्दछ भन्ने व्यक्ति उत्तम अरे। स्वनाशेनापि अन्यैर्जीवितव्यमिति वर्तमानः उत्तमः। त्यसो हुनाले त्यो भगवानमा छ कि छैन? भगवानले भनिबक्स्यो अप्यहम जीवितम जय्याम त्वाम्बा सीते सलक्ष्मणाम नहि प्रतिज्ञाम संश्रुत्य ब्राह्मणेभ्यो विशेषतः। हे सीते, मैले आफ्नो प्राण त्याग्न बरु सक्छु, प्राण त्यागेर पनि अरूको भलो हुन्छ भने त्यो पनि मलाई इष्ट छ, त्यो पनि मैले स्वीकार गर्दछु। आराधनाय लोकस्य त्यजतो नास्ति मे व्यथा। लोक रञ्जनको लागि, प्रजालाई आनन्दित बनाउनको लागि मेरो प्राणभन्दा प्यारो भाइ लक्ष्मणलाई पनि, प्राण प्यारी तिमीलाई पनि त्यागेर भए पनि मैले लोक रञ्जन गर्न तत्पर हुन्छु भन्ने भगवान भइबक्सिन्छ। त्यसो हुनाले त अरूको लागि माग्दिने त्यो सबभन्दा उत्तम। परार्थ याचकोपि उत्तमः पुरुषः। त्यस्ता उत्तम पुरुष भगवानको नाम गाएर भने के हो त? गुणानाम वाचक श्रीनामानि प्रीतिपूर्वकतया गीत्वा उत्तमस्येति न उत्तमस्य नामेति श्रीमूल मन्त्र उच्यते अरे। त भगवानका गुणलाई बताउने भएका जो श्रीनामहरू छन् तिनीहरूलाई प्रेमपूर्वक गाएर उत्तमको नाम भनेको के हो त? उत्तमको नाम भनेको भगवानको श्री मन्त्र, श्री मूल मन्त्र, जो व्यापक श्री मन्त्र, श्री मूल मन्त्र, जो समस्त शिष्ट पुरुषहरूद्वारा परिगृहित श्री मूल मन्त्र। प्रथम गाथामा नै नारायणले नमक्के भनेर बताए अनुसार त्यो बताइबक्स्यो। त प्रथम गाथामा नारायण भनिबक्स्यो, दोस्रो गाथामा परम भनिबक्स्यो। त त्यो भगवानको नाम गुणको पूर्ति। त्यस्तै यस गाथामा मन्त्रमा बताइएको जो व्याप्ति प्रतिभिज्ञा हो, त्रिविक्रम शब्द उच्चारण गरेर उत्तम नाम भनेको श्री मन्त्र हो। त्यसो हुनाले श्री प्रकार सुरीर मन्त्रेण मूल मन्त्र उक्त्वा अनन्तरम तदुक्त व्याप्ति प्रतिभिज्ञा कर त्रिविक्रम अपदानम अनन्तर गाथा भवजत किला। प्रकाल सूर्यले पनि आफ्नो गाथामा यसै प्रकारले श्रीमन्त्रको अनुभव गरिबक्सिएको हुनाले यहाँ
जो उत्तम नाम, उत्तमको नाम गान गरेर भनेको, उत्तमको नाम भनेको श्रीमन्त्रको अनुसन्धान गरेर भनियो। त उत्तमस्य नाम भनेको जस्तै भगवानको र हाम्रो जो तारतम्य छ, त्यस्तै भगवानको श्रीमन्त्रको पनि तारतम्य छ, त्यस्तो महत्त्व छ। जस्तै भगवान र हामीमा कति अन्तर छ, त्यस्तै श्रीमन्त्रको पनि त्यस्तै तारतम्य छ, त्यस्तो महत्त्व छ। कसरी? भगवान कस्ता भइबक्छन्? पिण्डाकार सुवर्ण जस्ता भगवान, भूषणाकार सुवर्ण जस्तो श्री नाम, भगवानको श्रीमन्त्र। त्यस हुनाले भगवानले कति केही जनालाई तारी बक्स्यो। भगवानको श्रीमन्त्रले त अनन्त चेतनहरूको उद्धार गरेको हुनाले राम एक तापस तिय तारी, नाम कोटि अगजनको तारी अरे। तुलसीदास भगवानले एउटी अहिल्यालाई उद्धार गरी बक्स्यो, तर भगवानको श्रीरामको नामले अनन्त अपराधीहरूलाई उद्धार गर्यो भने जस्तै त भगवानको पिण्डाकार सुवर्ण विवश अरे, सुनको डल्लो जस्तै भगवान अरे। अनि त्यो गहना बनाइएको जस्तो भगवानको नाम। यसको अर्थ भगवानलाई अपमान गरे होइन, भगवानमा त्यो अभिनिवेश कस्तो प्रेम, भगवानको नाममा कस्तो प्रेम, प्रणयको प्रेम। भगवान हुनुहुन्न भन्ने व्यक्तिले पनि, त्यस्ता व्यक्तिले पनि केही आफ्नो काम बनाउनु पर्यो भने त्यही नाम जप्न लगाउँदछन्। ईश्वर छैन भन्ने व्यक्तिले पनि त मेरो काम बिग्रो, त्यहाँ यो मन्त्र जपेर मेरो काम बनोस् भनेर जप गरिदेऊ भनेर दक्षिणा दिन्छन्। त्यस हुनाले भगवान छैन भन्ने व्यक्तिले नि भगवानको नामलाई त स्वीकार गर्दछन्, प्रकारान्तरले जसरी भए पनि। कसरी त तच्च व्याधि परिहाराय श्रीनाम संकीर्तन विहितम चेत तदानीमेव तत्कुर्वन्ति। तपाईँलाई यस्तो रोग लागेको छ, यो जप गराउनु हुन्छ, ल गरिदिनुहोस् भन्छन्। भगवानको नाम कस्तो? भगवानको श्रीनाम कस्तो भने एउटा अपराधीले वेश्याको वचनमा लागेर आमालाई हत्या गर्यो। राम राम राम। अनि तिमीले आमालाई मारेर तिमीले आमाको मुटु मलाई ल्याइदेऊ भने म तिमीलाई सधैँ स्वीकार गर्छु भनेर एउटी वेश्याले पनि त्यो कामातुर अधमले कति विवेक गरेन, त्यसलाई ती मातालाई मार्यो, उनको मुटु लिएर आयो। लिएर आउँदाखेरि ठेस लाएर लड्यो। लड्दाखेरि त्यसको मुखबाट के आउँछ त? ऐ आमा, ए आमा। ईश्वरलाई नमान्ने व्यक्तिले पनि झुकिएर भए पनि अरे राम भन्छ। ऐया भनेको पनि त ऐ नारायण आ भनेको। ऐया कसलाई भनेको त? जब त्यसले ईश्वरै मान्दैन भने ऐया कसलाई भनेको त? त्यो भगवानको नाम हो त्यो। त्यसैले त्यति बेला लडेर ऐयामा भन्दा त्यो लड्यो। लड्ने बेला त्यो मुटुबाट आवाज आयो, बाबु के गरौँ नि, म अहिले केही गर्न सक्दिनँ, मैले उठाउने थिएन, तिमीलाई चोट लाग्यो बा भन्, त्यो मुटुबाट आवाज आयो अरे। त्यस्तो ईश्वर नमान्ने व्यक्तिले पनि ईश्वरको नामलाई प्रकारान्तरले मान्दछ। त्यस हुनाले श्रीनामोच्चारणे सर्वेषां प्राप्तिरस्ति। भगवानको श्रीनाम उच्चारण गर्नको लागि सबैको अधिकार छ, सबैको उपस्थिति छ, सबै त्यहाँ कुनै न कुनै प्रकारले पुगेका हुन्छन्। ईश्वरलाई मान्दैनन्, ईश्वरलाई नमान्नेवाला व्यक्तिले पनि भगवानको नामलाई कुनै रूपले मान्छ। अनि श्रीनामको उच्चारणको लागि योग्यता सम्पन्न गर्न पर्छ कि पर्दैन? सबै योग्यता श्रीनामले नै सम्पन्न गर्दछ। त्यस हुनाले चक्रायुधस्य नामानि सदा सर्वत्र कीर्तयेत्, नाशौचम कीर्तने तस्य पवित्रम भगवान हरि। चक्रधारी भगवानका श्रीनामको कीर्तन सधैँ गर्नु। भगवानको श्रीनाम कीर्तन गर्नको लागि कुनै प्रकारको आशौचले छेक्दैन, किनभने त्यो अपवित्रतालाई भगवानको नामले नै पवित्र पारिदिन्छ। यसको अर्थ वेद मन्त्र उच्चारण गर्ने अरू गर्ने भने आएनन्। भगवानको नाम सधैँ जप्ने, कीर्तन गर्ने। भगवानको नाम कीर्तन गर्न कहिल्यै पनि छेकबार हुँदैन।
त श्रीनाम उच्चारण गर्नको लागि योग्यता सम्पन्न गर्न पर्दैन। यही श्रीनामले नै, भगवानको श्रीनामले नै हामीहरूलाई योग्यता सम्पन्न गरिदिन्छ। इच्छा मात्र चाहियो। त्यस कारणले सुरुमै आगच्छन् त्यो आगच्छ त, इच्छा भए हुन्छ। यहाँ वयम भन्नुहुन्छ भनेको के हो त? श्रीनाम उच्चारण गर्यो भने बल्ल आफूलाई आत्मरक्षा माने आत्मधारण गर्न सक्ने यस्तो स्वभाव भएका हामीहरू भनेको। अर्थात् मनले पनि रोक्थे, मनले पनि भगवानको नाम जपेको थाहा पाए, के मुख हल्लाएर त्यही छलियाको नाम जपाएछौ कि भनेर भन्ने यस्तो गाउँमा आज हामीहरूले भगवानको नाम खुलेआम एक कृष्ण भगवानले हामीलाई व्रत गर्न पठाउनु, के अरे व्रत गर्न बताउने भन्नुभएको छ, कहाँ हुनुहुन्छ भनेर उहाँको नाम उच्चारण गर्न, कीर्तन गर्न जान पाइयो। त्यस हुनाले आफूलाई वयम आत्मसत्तावान भएका भगवानको नाम बस विलज्ज उद्गायति नृत्यते च लोकलज्जालाई परित्याग गरेर श्री नाम संकीर्तन गर्दै हिँड्न पाउने भएका यस्ता हामी। अनि अस्मद् व्रतस्य अस्मद् व्रतस्य भने के हो त? भगवान प्रापक भएका हुनाले उहाँले हामीलाई प्राप्त गराइ भक्षिन्छ। त्यस्तो भएर पनि भगवानमा भएको जो रुचि छ नि, त्यसले आफू थुपुक्क रक्षतु मावा रक्षकान्तर शून्यम, उहाँले नै आफैले म उहाँको जडवत परतन्त्र हुँ, उहाँले आएर आफै मलाई लानुहुन्छ र आफ्नो अनुभव गराउनुहुन्छ भनेर बस्न सक्दैन भगवानको स्वाद जानेको चाखेको व्यक्तिले। त्यस हुनाले अतः क्रियमाणस्य धर्मस्य अस्मद् व्रतस्य उक्त्वा अवगाहमे चेत, हामीले गरेको यो व्रत हो त्यसलाई अनुसन्धान गर्दै हामीहरूले यमुनाजीमा स्नान गऱ्यौँ भने, अर्थात् भनेको अर्थ देशस्थानम धर्म इत्तिक, ग्रामवासीलाई धर्म एउटा व्रत भन्ने एउटा न्यू मात्रै हो। हामीहरूलाई त विरह ताप निवृत्ति जसरी हुन्छ त्यसरी, भनेको भगवानको विरहको ताप निवृत्ति कसरी हुन्छ त? भगवत प्राप्तिद्वारा, भगवानको संश्लेषद्वारा। त धर्म इत्येकम व्याजम अवलम्ब्य कृष्ण श्रेयसे कृत इत्यपि, धर्मको निहुले भगवानसँग संश्लेष गरेका छँदामा सम्बन्ध ज्ञानपूर्वकम कृष्ण संश्लेष कृत चेत, भगवानका साथमा हाम्रो जो सम्बन्ध छ नवविध सम्बन्ध, त्यसमा सम्बन्ध महत्त्वपूर्ण सम्बन्ध भर्तृ भार्या भाव सम्बन्धलाई अनुसन्धान गरेर हामीले संश्लेष गर्यौं भने फलम च फलप्रदातुस् त्रिविक्रमस्य आकारवत् वर्तते। फल कस्तो हुन्छ त? जस्तै भगवान त्रिविक्रम बढे जस्तै त्यस्तै चाहिँ हामीलाई फल पनि मिल्दछ भनेर समृद्धम भूत्वा स्वसुकृत फलानुभव काले किल तावदेव सुखम भवेत्। त स्वस्वसुकृत फलानुभव काले, आफ्नो आफ्नो पुण्यको फल अनुभव गर्ने बेलामा त्यति बेलै सुख हुन्छ, त्यति नै सुख हुन्छ। जस्तै रामे राज्यं प्रशासति इत्युक्त प्रकारेण स्वस्व पुण्यानुगुणतया बिना, हेर्नुस् हामीले गरेको पुण्यले त्यति मात्र फल मिल्दछ, भगवानले गरेको पुण्यले त सबै आनन्दित हुन्छन् नि त। भगवानको पुण्य अनन्त छ, भगवान अनन्त भइबक्सिन्छ, पुण्यका पुञ्ज देवकी पुण्य पुञ्ज भनेको छ। जस्तै भगवान रामले राज्य गरेपछि न पुत्र मरणम केचित् रक्षन्ति पुरुषा क्वचित् नार्यश्चा विधवा नित्यं भविष्यन्ति पतिव्रता इत्यादि ती नारीहरूको पुण्यले होइन, त्यो भगवानको पुण्यले। त रामको रामो रामो राम इति प्रजानाम अभवन कथा रामभूतं जगदभूत रामे राज्यं प्रशासति। भगवान रामले राज्य को भागडोर लिएपछि सर्वत्र आनन्दको अनुभव भएर ओहो राम ओहो राम ओहो राम, अरू केही सम्झँदै सम्झन्। त यो पुण्य यो प्रजाको पुण्य होइन, हाम्रो पुण्यको त तारतम्य हुन्छ, घट्छ बढ्दछ, सकिन्छ, छिडे पुण्य फेरि पछाडिन पर्दछ।
त भगवान नै जो सब साक्षात पुण्य भइबक्सिन्छ उहाँले नै आफ्नो आफैले हामीलाई स्वीकार गरिबक्स्यो भने त पापले लतार्न सक्दैन नि हामीलाई। त्यस हुनाले रामका सौभाग्यले प्रहृष्टमुदितो लोकः तुष्टः पुष्टः सुधार्मिक निरामयो हेरोगश्च दुर्भिक्ष भयवर्जितः न पुत्र मरणम केचित् रक्षन्ति इत्यादि बताए हुनाले एतद् ग्राम्य मात्रं विना एतद् ग्रामेण संयुक्त देश सर्वैपि मङ्गलोपेत स्यात्। त भगवत सम्बन्धले यो गाउँ मात्रै ब्रजमण्डल मात्रै होइन, वृन्दावन मात्रै होइन, यो ग्रामसँग छोइएको अर्को त्यो पनि यससँग छोइएको हुन्छ। परम्परा छोएका सबै देश सर्वविध सम्पन्न हुन्छ। यो भगवान सर्वेश्वरलाई हामीहरूले आफ्नो व्रतको मुख्य लक्ष्य गरेर लक्ष्य मानेर गरेपछि भन्ने उहाँहरूको अभिप्राय। त प्रत्येक हामीले व्रत गर्यौं भने हामीलाई भगवत प्राप्ति हुन्छ, अरूहरूलाई प्रत्येक महिना 3 पटक वृष्टि हुन्छ। यसको पनि त्रिवृष्टि प्रतिमास 3 पल्ट वृष्टि हुन्छको अर्थ पनि स्वापदेशमा भगवानको श्रीमन्त्रलाई, भगवानको रहस्यार्थलाई, श्रीमन्त्रको अर्थलाई, मन्त्रार्थ, मन्त्र रहस्यार्थ, मन्त्रको रहस्यतम अर्थ बताएको। अतिवृष्टिले पनि नाश हुन्छ, अनावृष्टिले पनि नाश हुन्छ। धेरै वृष्टि भने जम्मै बढाएर ल्याइदिन्छ, अनावृष्टि भयो भने सुकेर नाश हुन्छ। त्यस्तो नभएर त 9 दिन पानी नपरेर 1 दिन पानी पर्यो भने त्यसले वेदमा हामीले बताए चाहिँ निकामे निकामेन पर्जन्यो बरेखतु फलवत्यो न ओखदयः पच्यन्ताम जोगक्षेमो न भने चाहिँ त्यस प्रकारले हामीले चाहिने बेलामा पानी आइदियो भने त्यसले उद्गत महानिवारान्तर मत्स्याः उच्चलेयो, अर्थात भगवान सर्वेश्वरको वृद्धि भए जस्तै लोकमान कर सर्वेश्वरेण सदृशतया वर्तन्ते निवारारे। संसारमा नाप्न बढेका भगवान जस्तै यी धानहरू पनि फसलहरू पनि बढ्ने छन्। बिहान रोप्या छ, बेलुका आएर हेर्दा त यसो शिर ठडाएर हेर्न पर्यो, त्यस्ता उच्च हुनेछन्। कस्तुरी त जस्तरी मारीचले वृक्षे वृक्षे च पश्यामि भनेर जहाँ तै पात पातमा रामलाई देख्यो, त्यस्तै चाहिँ यिनीहरू पनि श्री वामन निमित्ततया वृक्षे वृक्षे च पश्यामि इति वर्तन्ते। प्रत्येकमा भगवानलाई देख्ने गरी यस्तो यिनीहरू पनि बढ्ने छन्। उद्गत महानिवारा भनेको एकम अंकुरम एकम केदारम आक्रम्य अरे। एउटा रोपेको धानले पुरै खेतभरि ढाक्दिने, धेरै रोप्न नि परेन, एउटा रोप्दैछ त्यसैले पुरै खेतभरि भरिदिने। त्यस प्रकारले धानहरू बढ्ने छन्। अन्तर्मत्स्याउचले अनि गर्भे त्यो धानका खेतभित्र पानी रहेको खेतमा माछाहरू यस प्रकार चल्ने छन्। गजराजको हथिनीका साना बालक जस्तै माछाहरू त्यहाँ बडा आनन्दित भएर खेल्नेछन्। त धानका भित्र रहेका त्यहाँबाट बाहिर निक्लन नसकेर त्यहाँ आनन्दपूर्वक घुम्ने छन्, नाच्ने छन्। आगविष्ट अज्ञानेन प्रविष्ट आसन। बाहिर संकोच भएको हुनाले भित्रै रहन्छन् ती माछाहरू। अर्थात लोकम क्रांतवंतम सर्वेश्वरम दृष्टवद्भि अनुकूलम यदनुभूतम। सारा ब्रह्माण्डलाई नाप्ने भएका भगवानलाई देखेका व्यक्तिहरूले
जो आनुकूल्य अनुभव गरिबक्स्यो त्यही आनुकूल्य आनन्द अनुभव यी त्यहाँभित्र रहेका माछाहरूले नै अनुभव गर्दछन्। सुन्दर कुवलय पुष्पेषु भनेको फक्रेका कमलका पुष्पभित्र रेखावत भ्रमरा निद्राम कुर्युः अर्थात् रेखाले युक्त भएका त महपान गरेर अन्योन्य संश्लेषद्वारा उत्पन्न भएको शरीरमा जो दिव्य कान्ति छ त्यस प्रकारले भ्रमरहरू आनन्दपूर्वक त्यहाँ निद्रा गर्नेछन्। अर्थात् आफ्नो आश्रय भएको पुष्पको स्पर्शको सुखले विषय अनुभव गर्ने व्यक्ति मुग्ध भए जस्तै यिनीहरूले परस्परमा प्रणय कलह गर्छन्। अर्थात् रमाउनेछन् कि उज्यालो भइसक्यो मलाई किन बोलाएनौ तिमीले भनेर परस्परमा प्रणय कलह गर्नेछन्। अर्थात् जस्तै कुनै राजकुमारले मिठो पान खाए झैं निद्रा तुलिका तल्पे निद्राणा राजकुमार इव मुखगत मधुना सह मधुपा निद्राम कुर्युति। कुनै राजकुमारले मुखमा मह चुसेर अथवा मुखमा मिठो पान खाएर आनन्दसँग आडलाएर बसे झैं शयनको अनुभव गरे जस्तै यिनीहरू पनि यो खेतभित्र भ्रमरहरू खेतभित्र जो फुलेका कमल पुष्पका भित्र अथवा अन्यत्र तलाउमा फुलेका त्यस प्रकारले पानी परेपछि तलाउमा पानी लबालब भरिएको हुन्छ। त्यहाँ फलेका जो माने फुलेका जो कमल पुष्प छन् त्यो कमल पुष्पको परागमा त्यो मधुमा मत्त भएका भ्रमरहरू रमाउने छन्। यो त खेतको समृद्धि भयो। भित्र गाउँघरको समृद्धि बताइबक्सिन्छ। यहाँ गोधन सबभन्दा ठुलो सम्पत्ति गोधन। यस्ता गाईहरू हुनेछन् कि अतिशयताग्र हस्त शक्तितया वर्तमान मानेर दोहनारम्भ कर्तव्य। अत्यन्त बलवान व्यक्ति चाहियो। गाई दुहुने सामान्य भारे भुरे लुरे लाङ्ग्रेले हुनै भएन। किन भन्दा दुग्ध धेरै दुध छ। दुग्ध समृद्ध्या उत्थातुं न शक्यते अनेन क्षीर समुद्र अनुसन्धानेन दोहनारम्भ कर्तारो न सन्ति इत्युच्यते। अतिशय क्षीर दूध धेरै भएको हुनाले दूधको अपेक्षा दुहने व्यक्ति कम छन्। त्यस हुनाले दुहन जानको लागि पनि यति तयारी गर्न पर्यो कि जस्तै हनुमानजी समुद्र तर्नको लागि जसरी हनुमानजीले प्रयास गरिबक्स्यो। हनुमता समुद्र तरणोद्योगम इव उद्योगम कृत्वा दोहनारम्भ कर्तव्य। समुद्र तर्नको लागि जति प्रयत्न गर्न पर्दछ त्यस्तै गाई दुहने प्रयत्न पनि त्यस्तै प्रयत्न गर्दा पर्याप्त दुध दिन्छन्। कति बेला दिन्छन्? स्थित्वा गाईलाई ढाक बाँधेर अगाडि त्यो भाँचाको सामने गाईको स्तनको सामने नजिकै बस्दा बित्तिकै दुग्ध निवृत्तौ किलोत्थातुं शक्यते तस्मात् स्थावर प्रतिष्ठया स्थित्वा। दुध सकिएपछि उठ्ने हो, दुधै सकिँदैन। त्यस हुनाले जड जस्तै त्यहाँ रहिराखेर दुहुन पर्दछ। मोटा स्तनहरूलाई अङ्गुलीले बेर्दा बित्तिकै अङ्गुलीले ती मोटा स्तनलाई एउटा अङ्गुलीले बेर्न सकिँदैन, एउटा हातका अङ्गुलीले बेर्न सकिँदैन। त्यस हुनाले दुई हातले यस प्रकारले बेरेर अनि दुहुन पर्दछ। त्यस्तो घनीभूत दूध भएका गाईहरू त गृहीत्वा विमोचने भनेको त्यो यसो गरी आकर्षण यसो अठाउँदा बित्तिकै स्तनमा दुईटा हात लगाएर यसो गर्दा बित्तिकै कलशलाई भरिदिन्छन्। कलशम पुरै यो अर्थात् त्यहाँ दुधको कमी छैन, दुधारोको कमी छ, दुहुनेवालाको कमी छ। पात्र जति राख्यो त्यति भरिन्छ। यसको ध्वन्यर्थमा यस्तो हो। ध्वन्यर्थ गोदामजीको यो काव्य, यो तिरुपावे दिव्य प्रबन्ध ध्वन्यर्थ प्रधान हो।
अन्य पदेशद्वारा त्यो गाईको समृद्धि यो सत्य कुरा भएको कुरा हो। त्यति बेला त्यो भइकन पनि यसले अर्थात् यो सिद्ध गरिबक्सिन्छ कि ए संसारमा भगवानको विरह तापले जलेका चेतन हो, त्यो विरह सधैँको लागि समाप्त भएर भगवानको नित्य संश्लेष, परम आनन्दमय भगवानको नित्य संश्लेष चाहने भएका व्यक्तिहरूले के गर्ने त? बस यति दूध छ यो गोब्रजमा, त्यो दूध थाप्नको लागि ठेका ठिक पार्नुहोस्। ठेका भनेको यी कानुन हाम्रा। त आचार्यले उपदेश गर्ने बेला जति जाना भए पनि त्यहाँ ठेकाको कमी हो, सुन्ने व्यक्तिको कमी हो, उपदेशको कमी हुन्न भने जस्तै त्यस प्रकारले बताइबक्सिएको हो। 1 घण्टा हुन लागिसक्यो। भने हस्त विमोचन स्वयमेव स्थित्वा क्षीरवर्षम कुरुति भाष्य। बस यसो हात लाउँदा बित्तिकै आफै दूध वृष्टि गर्छन्। कति बेला त यिनीहरूले कोही नभए पनि बादशाहलाई चिन्तन गरेर आफै पग्रेर दूध वर्षा गर्ने यिनी गाईहरूको सामने दुहुने व्यक्ति गए दूधको कमी हुन्छ त? स्थापित कलेशेषु अपनितेषु, त्यहाँ राखेको कलश हटाउँदा बित्तिकै पनि पुनः अरू कलश चाँडै ल्याएर राख्दा बित्तिकै भरिहाल्छन्। कलश धारणम वा अकुर्वताम अलाभो धेनुनाम न दोष किला। कलश त्यहाँ नराख्ने व्यक्तिलाई दूध नमिलेको हो, दूधको कमी छैन। त्यहाँ कलश राख्यो दूधले भरिदिनुहुन्छ। कलश भनेको यी 2टा कर्ण कलश। प्रत्येक श्रोताले यी कर्ण कलश कानले एकाग्र भएर सुनियो भने आचार्यका सन्निधिमा दूध भन्दा पनि अत्यन्त भोग्य दूध सेतो हुन्छ। त्यस्तै शुद्ध सात्विक जो ज्ञान हो, सत्वात् संजायते ज्ञानम, सत्वबाट ज्ञानको उदय हुन्छ। अनि त्यो झन् परम सात्विक ज्ञान दूध जस्तै, त्यसैले उपमान दूधको उपमा गरेको हो। त इच्छा भएका व्यक्तिहरूले ईश्वरलाई प्राप्त गर्छन्। भगवानलाई प्राप्त गर्न इच्छा भए हुन्छ, अरूलाई इच्छा भएर हुँदैन। संसारको पदार्थहरूलाई बहुत खुन पसिना एक गर्न पर्दछ। त्यसैले भगवानलाई इच्छा भएका व्यक्तिले प्राप्त गरेर कृतकृत्य हुन्छन्। त्यसैले भगवानले तद्विद्धि प्रणिपातेन भनिबक्स्यो। त यी गाईको अर्थ छन् उदार भनेको उदार हुनुहुन्छ। पहिले क्षीर समृद्धि बताउनु भयो भने अब परम उदार भनेको किन भन्दा कृष्ण से प्रकार यति समय वर्तते। भगवान कृष्णको जस्तै यिनीहरू पनि उदार छन्। कस्ता उदार भइबक्छन् भगवान? अनन्त कोटि ब्रह्माण्डका नायक, सर्वसञ्चालक, सर्वनियन्ता त्यस्ता भगवान नारायणलाई पाण्डवहरूले शान्ति दूत भएर जानुहोस् भनेको, अनि घाँटीमा पाण्डवले पठाएको चिठीलाई यहाँ घाँटीमा राखेर पाण्डव दूतोहम भनेर सरल के सबैको अत्यन्त सुगम सुलभ। त्यस्तै चाहिँ यिनी गाईहरू पनि जस्ता साना बालक आए पनि जसले भने पनि मान्ने, कसैलाई त्यस्तो दुर्सो स्वभाव नभएका, फो नगर्ने, लात्ती नचलाउने, सिङले प्रहार गर्न नखोज्ने, यति अत्यन्त सरल यिनी गाईहरू छन् भनेर उदार भनेको। साना साना बालकहरूले पनि बाँध्न फुकाउन सक्ने, त्यसरी आफूलाई ती बालकहरूको भर पर्दिने, बालकहरूलाई आफूलाई दान दिने। महापशु किन भनेको? अन्न जलले यिनीहरूलाई, अन्न जलले भरण पोषण होइन यिनीहरूको। भगवानको कृष्णको स्पर्श, भगवान श्रीकृष्णको स्पर्शले नै यिनीहरू बढ्दछन्। जस्तै भगवान रामका स्पर्शले शत्रुञ्जय हात्ती एकदम पर्वताकार भइबक्सिन्छ, त्यस्तै चाहिँ यिनी गाईहरू पनि श्रीकृष्ण भगवानको स्नेहिल करको स्पर्शले बढ्नेवाला, भगवानको कर स्पर्श नै जसको धारक पोषक भोग्य छ। अविनाभूत सम्पत्ति समृद्ध भए कहिले नसक्ने सम्पत्तिले उक्त भएका। किन? हाम्रा पुण्यले मिलेको सम्पत्ति त हाम्रो पुण्य थोरै छ र नाश हुन्छ। भगवानको कृपाले मिलेको सम्पत्ति त भगवान स्वयं पुण्यका पुञ्ज भइबक्सिन्छ। त्यस हुनाले फलदात्री सर्वेश्वर मूलतया उपागता सम्पच्चेत
हेर्नुहोस्, निरवधिकम नाशरहित सम्पत्ति था यथा निरवधिकम स्यात् तथा चेतनानां पुण्य पापा निरूपयतया फलदात्री सर्वेश्वर मूलतयोपागता सम्पत्त्यत किल परिमिता वर्तते। माने भगवानले हाम्रा पाप र पुण्य अनुसार दिएको फल परिमित हुन्छ। भगवानले आफै कृपा गरेर दिएको फल जो छ अपरिमित हुन्छ। त्यसो हुनाले त पापानां वा शुभानां भन्ने यस्तो भावना भएका ज्ञानी यी महाभागवतहरूलाई पुरस्कार गरेर आएको सम्पत्ति जो छ त्यो कहिल्यै नसकिने हुन्छ। यस प्रकारले अतिवृष्टि अनावृष्टि यी 6 प्रकारका जो इति हुन् नि तिनी माने यत्राष्टाक्षर संसिद्धो महाभागो महीयते न तत्र संचरिष्यन्ति व्याधि दुर्भिक्ष तस्करा। 6 प्रकारका इति हुन्छन्। अतिवृष्टि अनावृष्टि, मूषक, सलभ अनि चराहरू, त्यस्तै क्रूर स्वभाव भएका प्रजालाई चुस्ने भएका राजाहरू, यी 6 प्रकारका इति भन्छन्। इति यी सबै दूर हुन्छन्। त्यस्तै प्रकारले यहाँ उत्तम पुरुष, अधम पुरुष, मध्यम पुरुष भनेको कसलाई त जो शून्यवादीहरू अनि त्यस्तै प्रकारले मध्यम परिणाम आत्मालाई मान्ने भएका जैनहरू, त्यस्तै सामान्य माने बाह्य कुदृष्ट यति द्वितीयप्य पारम, बाह्यहरू कुदृष्टिहरू यिनीहरू मध्यम हुन्, कोही अधम हुन्, कोही मध्यम हुन्। रहस्यत्रयार्थ उपदेश गर्ने आचार्यहरू उत्तम भइबक्सिन्छ। लौकिक भोग को उपदेश गर्नेवाला, लौकिक भोग को लागि उपदेश गर्नेवाला, लौकिक संसार पदार्थ को उपदेश गर्नेवाला व्यक्तिहरू तिनीहरू अधम हुन्। शिष्य को अनुरोधले उपदेश गर्ने व्यक्ति मध्यम हुन्। भगवान को गुण वर्णन नगरिकन बस्न नसकेर भगवान को उपदेश गर्ने व्यक्ति उत्तम हुन्। त्यस्तै ज्ञान अनुष्ठान शून्य अधम हुन्। एउटामा ज्ञान छ अनुष्ठान छैन, अनुष्ठान छ ज्ञान छैन, ती मध्यम हुन्। ज्ञान अनुष्ठानले सम्पन्न भएका ती उत्तम हुन्। ज्ञानम परम तदुचिता चरणम च यस्य तस्मिन् गुरौ परम भक्ति जुषे जनाय भौमा स्वयं मधुरसा बिल पद्मजायाः कान्तः श्रियः करुणया निज धाम दत्ते। यो धनुर्मासमा सधैँ नै उपदेश रत्नमाला सधैँ अनुसन्धेय हो। त्यहाँ बताएको छ श्री भरभरमणि स्वामीजीले लेखी बक्सेको उपदेश रत्नमाला, जसलाई उहाँका पौत्रले अनुवाद गरिबक्स्यो संस्कृतमा, त्यसमा त्यो अत्यन्त अनुसन्धेय ग्रन्थ हो। त्यसैमा बताएको छ कि ज्ञान र अनुष्ठानले सम्पन्न भएका आचार्यहरू उत्तम भइबक्सिन्छ। त्यस हुनाले यहाँ उत्तम पुरुषको नाम गायौँ भनेको उत्तम पुरुष भगवान भइबक्सिन्छ। गाई भनेको पनि के अरे उत्तम पुरुष भनेको भगवान पनि हो, उत्तम पुरुष भनेको आचार्य भइबक्सिन्छ स्वापदेशमा। त्यस्तै गाई भनेको त्यहाँ वृन्दावनको उत्तम धन पनि हो, गाई भनेको आचार्यहरू पनि हो। किन गवाम अंगेषु तिष्ठन्ति भुवनानि चतुर्दश भन्छ। गाईका अङ्गमा 14 लोक हुन्छ भने जस्तै आचार्यका श्री विग्रहमा, आचार्यका श्रीमुखमा 14 विद्या, चतुर्दश विद्या रहेका हुन्छन्। त्यसैले आचार्यलाई पनि गाई भनियो। अनि आचार्य गाईका 4 स्तन हुन्छन्। आचार्यका के त 4 स्तन हुन् यही बताइयो। शिष्यको प्रार्थनाले उपदेश गर्ने एउटा स्तन, शिष्यले प्रार्थना गरे पनि नगरे पनि शिष्यको दुर्गति देखेर उपदेश गर्ने एउटा स्तन, दुईटा हेतु। माने दूध भनेको अत्यन्त हितकर दिव्य ज्ञानलाई दूध भनेको हो। त्यसको त्यो दूध प्राप्त गर्ने भनेको आचार्य, गाई रूपी आचार्यबाट जो दूध भनेको उत्तम ज्ञान प्राप्त हुन्छ त्यो 4 माध्यमबाट प्राप्त हुन्छ, 4 स्तनबाट। एउटा सबैभन्दा उत्तम त त्यो हो जुन आचार्यले कसैले भनुन् कि नभनुन् कि, कोही योग्य छ कि अयोग्य छ कि,
भगवानको दिव्य गुण वर्णन नगरिकन बस्नै नसकेर सुकः शृणोति पिकः शृणोति स्थाणुः शृणोति भनेर खम्बालाई भए पनि सुनाएर बस्ने, भगवानका गुण वर्णन नगरिकन बस्न नसक्ने ती ती उत्तम आचार्य, त्यो एउटा हेतु, एउटा स्तन, दुध आउने स्तन। अर्को शिष्यको प्रार्थनाले सुनाउने, दोस्रो हेतु। तेस्रो हेतु शिष्यको दुर्गति देखेर नभनी नसक्ने, नसुनाइ नसक्ने, तेस्रो हेतु। चौथो हेतु आफ्ना आचार्यको आज्ञा छ, यो ज्ञान आचार्याय प्रेम धर्म आहृत्य प्रजातन्तु मा व्यवच्छेदसे भने यो ज्ञान तन्तु, यो ज्ञान परम्परालाई तिमीले अरूलाई सुनाउँदै गर्नु। यो ज्ञान जसले दिँदैन भने त्योसँग भगवान खुसी भइबक्सिन्न, यो ज्ञान उपदेश गर्दै गर्नु भन्ने गुरुको आज्ञा, भगवानको आज्ञा। भगवानको आज्ञाले उपदेश गर्ने, शिष्यको प्रार्थनाले उपदेश गर्ने, शिष्यको दुर्गति देखेर यिनी त त्यसै बर्बाद हुने भए, नरकमा जाने भए, यिनको कल्याण कसरी होला भनेर शिष्यले प्रार्थना नगरिकन पनि शिष्यको दुर्गतिलाई सहन नसकेर उपदेश गर्ने, यो तेस्रो। अर्को भगवानको गुण अनुभव नगरिकन बस्न नसक्ने हुनाले भगवानको गुण अनुसन्धान गरिराख्ने, वर्णन गर्ने, यी चारवटा हेतु हुन्छन् उपदेश गर्ने। ती चार हेतुबाट उपदेश गर्ने आचार्यहरूमध्ये जो भगवानको गुण वर्णन नगरिकन बस्न नसक्ने त्यस्ता आचार्यहरू जो भइबक्सिन्छ उहाँलाई गाई भनिएको हो। त्यहाँ गए मात्र ठेका भरिन्छन् भने के हो त, शिष्यहरू आचार्यका सन्निधिमा हात जोडेर बस्दा बित्तिकै आचार्यले अनन्त ज्ञान दिइबक्सिन्छ, जतिवटा ठेका राखे पनि भरिन्छन्, त्यो बताएको हो। यस प्रकारले भगवती गोदामजीको यो दिव्य ज्ञानको महत्त्व छ। गोदामजीले बताइबक्सियो कि भगवानका स्वापदेशद्वारा पनि यो सिद्ध गरिबक्सियो, जहाँ भगवानका आचार्यहरू, भगवानका भक्तहरू, परम भागवतहरू रहिबक्सिन्छ त्यहाँ कुनै प्रकारको अमङ्गल अनिष्ट हुँदैन। त्यस हुनाले सकेसम्म त्यस्ता आचार्यको सान्निध्य मिलोस् हामीलाई, त्यस्ता आचार्य सर्वत्र रहन् लोक कल्याणको लागि पनि। हामीले भागवत धर्मको अनुष्ठान गर्न सक्दैनौँ, ठिकै छ, त्यस्ता भागवत रहन्, त्यस्ता भागवतहरूको हामीहरूले योगक्षेम गरौँ, त्यस्ता आचार्यको, त्यस्ता ज्ञानी महाभागवतहरूको शरीर यात्राको लागि हामी सजग बनौँ। शिष्यको कर्तव्य हो आचार्यको शरीर यात्राको ध्यान गर्ने, आचार्यको कर्तव्य हो शिष्यको आत्मयात्रा, संसारमा नअल्मलिउन्, यो यात्रा नै अन्तिम यात्रा होस् वैकुण्ठ जाने, त्यो आचार्यले विचार गर्ने हो, शिष्यले विचार गर्ने। सत्वस्थान निवृत्तः प्रसादय सताम वृत्तिम व्यवस्थापय। सत्पुरुषहरूलाई, महाभागवतहरूलाई हामी सबैले, हामी वैदिक धर्ममा आस्था रहने भएका व्यक्तिले कल्याण गर्नेवाला हुन्छन्। यिनी भगवानका भक्तहरू, वैष्णवजनहरू, यिनीहरू हाम्रा सबै ठाउँमा रहन्। तिनीहरूलाई हामीले त्यस प्रकारले अनुकूल वातावरणमा उनीहरूलाई आवासको व्यवस्था गरौँ, जहाँ बसेर ती महात्माले दिव्य ज्ञान दिएर, ज्ञान दिन सके हाम्रो त्यसले कल्याण हुन्छ। नभए पनि जहाँ यस्ता महाभागवतहरू रहिबक्सिन्छ त्यो भूमि पवित्र हुन्छ, त्यहाँ यी व्याधि दुर्भिक्ष तस्करहरू हुँदैनन्। त्यस्ता महाभागवतहरूको सान्निध्य होस्, यही नै प्रार्थना हो। अब आज यो तिरुपावीलाई यहीँ राखौँ। हरि ओम शान्ति शान्ति शान्ति।